इसाई विश्वास अन्धविश्वास हुनु हुँदैन। हामीले जुन परमेश्वरमाथि विश्वास गरेका छौँ र जस्तो प्रकारको जीवन बिताउँदै आएका छौँ, त्यसको पछाडिपट्टि ज्ञान अनि बुद्धिको प्रकाश हाम्रो जीवनमा हुनुपर्छ। अरू कसै व्यक्तिले भनेको अनुसार पनि हामीले विश्वास गर्न हुँदैन। कुनै पनि चिज वस्तु बुझ्नुभन्दा पहिला त्यसलाई अध्ययन गरेर, विचार गरेर, प्रश्न गरेर, विशेष गरी मैले आज देखाउन खोजेको कुरो ख्रिस्टियन विश्वास प्रश्न गर्ने विश्वास हो। यहाँसम्म कि परमेश्वरले पनि हामीलाई बोलाउँदाखेरि आओ हामी बातचित गरौँ, छलफल गरौँ। त तपाईले मैले जसरी ख्रिस्ट येशूमा विश्वास गरेका छौँ, त्यो अन्धविश्वास हुनु हुँदैन। कसैले भनेको कारण हामीले विश्वास गर्ने होइन, तर परमेश्वरले हाम्रो व्यक्तिगत जीवनमा प्रमाणित गरेको कारण हामी ख्रिस्टलाई विश्वास गर्छौँ। बाइबलले हाम्रो जीवनमा काम गरेको कारण हामी विश्वास गर्छौँ। प्रार्थना हामी किन गर्छौँ? किनभनेदेखि हाम्रो जीवनमा प्रार्थनाले काम गरेको छ। येशू ख्रिस्टको विश्वास, येशू ख्रिस्टको सुसमाचारले साँच्चै हाम्रो जीवनमा काम गरिरहेछ। हामीसँग प्रमाण छ, जुन प्रमाणको आधारमा हामी परमेश्वरलाई विश्वास गर्दछौँ। त कतिपटक हामी यस्तो संस्कृतिबाट आएका छौँ जहाँ बाउबाजेले जे गरेको थियो हामी त्यसलाई प्रश्नै नगरिकन निरन्तरता दिइरह हुन्छौँ। कसैले रुखलाई पुजेको थियो भने हामी त्यो रुखलाई पुज्न थाल्छौँ। कुनै व्यक्तिलाई पुजेको थियो भने हामी त्यो व्यक्तिलाई पुज्न थाल्छौँ। तर त्योभन्दा पहिला कुनै पनि चिज वस्तु व्यक्तिलाई पुज्नुभन्दा पहिला प्रश्न गर्नुपर्ने कि म किन यसलाई पुज्दैछु, के को लागि पुज्दैछु, किन, कुन उद्देश्यले। यी कुराहरूलाई बुद्धिसँग हामी सरोकार राखौँ र हितोपदेश 3 अध्यायको म 13 देखि 18 पद फेरि पढेर हामी अगाडि जाउँ। र यसको मुख्य उद्देश्य चाहिँ बुद्धि प्राप्त गर्नु, ज्ञान हासिल गर्नु। पहिलो कोरिन्थी 1 अध्यायको 30 पदमा बडो स्पष्टसँग भनेको छ, ख्राइस्ट यीशु ख्रिस्ट नै हाम्रो बुद्धि हुनुहुन्छ। जुन बुद्धिमा हाम्रो मुक्ति छ, छुटकारा छ, जुन बुद्धिमा हाम्रो पवित्रता छ भने त्यो बुद्धि जो ख्रिस्ट हुनुहुन्छ हाम्रो जीवनमा व्यवहारिक रूपले लागू हुनुपर्छ। हाम्रो विश्वास व्यवहारिक हुनुपर्छ। अर्को शब्दमा क्रिस्चियन विश्वास अन्धविश्वास हुनु हुँदैन। भन्नुको मतलब तपाईं र मेरो विश्वास चाहिँ व्यवहारिक हुनुपर्छ, जीवनमा त्यसले काम गरेको हुनुपर्छ। त्यसलाई अगाडि लैजान आउनुहोस् हामी बुद्धिको बारेमा हामीले हेरिसकेका छौँ, तर दोहोर्याउन चाहन्छु। यो कुरो अत्यन्त महत्त्वपूर्ण छ। हितोपदेश 3 को 13बाट 18, धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ र समय शक्तिलाई हासिल गर्छ। त धेरै पटक हितोपदेशको किताबमा आमा बाबुको एउटा चित्र प्रस्तुत गरिएको छ, जुन आमा बाबुले आफ्ना छोरालाई भन्दैछन्, मेरो छोरा बुद्धिलाई प्राप्त गर र केही गरी तैले बुद्धि प्राप्त गर्न सकिस् भने त धन्यको हुनेछस्, त आशिषित हुनेछस्। जुन शब्दलाई प्रभु येशूले पनि डाँडाको उपदेशमा लगेर धन्य धन्य भनेर धेरै पटक उल्लेख गरेको छ। अनि त्यो धन्य भन्ने शब्दलाई राम्रोसँग व्याख्या गर्दाखेरि त्यसको साधारण अर्थ चाहिँ खुसी हुनेहरू। तिमीहरू खुसी हुनेछौ यदि यस्तो यस्तो भएको कारण। एकदमै व्यवहारिक वचनहरू हुन् यिनीहरू। धन्य त्यो मानिस जसले बुद्धि प्राप्त गर्दछ, अर्थात् त्यो व्यक्ति खुसी हुनेछ जसले आफ्नो जीवनमा बुद्धि प्राप्त गरेको छ, ज्ञान हासिल गरेको छ। अनि त्यसपछि समशक्तिलाई जसले प्राप्त गरेको छ। समशक्ति भनेको नै एक अर्कालाई बुझ्नु, यो संसारलाई बुझ्ने प्रयास गर्नु, जीवनलाई बुझ्ने प्रयास गर्नु, अथवा म जीवन जिउँदैछु भनेदेखि किन जिउँदैछु, यो जीवनको अर्थ के हो, म कहाँ जाँदैछु। यीशु ख्रिस्टलाई विश्वास गर्दैछु भनेदेखि म किन उहाँलाई विश्वास गर्दैछु। यी विभिन्न जीवनका पक्षहरूलाई हामीले बुझ्ने प्रयास गरिरहेका हुन्छौँ। त क्रिस्चियन विश्वास कहिले पनि
अन्धाधुन त्यत्तिकै आँखा चिम्नो गरेर यीशुलाई विश्वास गर्न बोलाउँदैन। अनि बुद्धिकै बयान गर्दाखेरि यसरी भन्छ, किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। प्रफिटेबल भन्ने शब्द र अ, सुन चाँदी अवश्य पनि तपाईँसँग छ भने त्यसले धेरै फाइदा दिने नै भयो। त्यो चाहिँ यस संसारमा मानिसहरू सुन चाँदीकै अथवा रुपियाँ पैसाकै लागि आफ्नो ज्यान फाल्दैछन्। त यदि हामीसँग बुद्धि छ भनेदेखि यो त्योभन्दा पनि बढी फाइदाजनक छ। र तपाईँ र मैले आजको संसारलाई अध्ययन गऱ्यौँ र आज संसारमा जो व्यक्तिहरू सफल छन् तिनीहरूलाई अध्ययन गऱ्यौँ भनेदेखि सफल हुने मानिसहरू खालि हड्डी फुटाएर मेहनत गर्ने मात्र सफल हुँदैन। उदाहरणको लागि ढुङ्गा बोक्ने मान्छे, गिटी फुटाउने मान्छे, बालुवा बोक्ने मान्छे कति मेहनत गर्छ, तर उसलाई एक छाक टार्न नै धौधौ हुन्छ भने त्यसको ठेकेदार जसले त्यो ठेक्कापट्टा लिएको छ त्यसले काम गर्दैन, त्यसले हड्डी पनि फुटाउँदैन, तर उसले कैयौँ गुणा बढी पैसा कमाइरहेको हुन्छ। त्यसको समस्या कहाँ आयो? गिट्टी फुटाउने, हड्डी फुटाउने मानिसले कहीँ न कहीँ आफ्नो जीवनमा बुद्धिको सही प्रयोग गर्न पाएन, ज्ञान हासिल गर्ने मौका पाएन। यसको मतलब स्कुलै पढ्न जानै पर्छ भनेको होइन, तरै पनि जीवनलाई कसरी माथि लैजाने भनेर सोचेर घुरिने समय नै सायद त्यो गिट्टी फुटाउने मान्छे, ढुङ्गा बोक्ने मान्छेको, भारी बोक्ने मान्छेमा आएन। तर जसको भारी ऊ बोक्दैछ, जसको लागि ऊ ढुङ्गा फुटाउँदैछ, त्यो व्यक्तिले सोच्यो, विचार गर्यो, आफ्नो बुद्धिको प्रयोग गरेको छ कि म जीवनमा केही कुरो गर्न चाहन्छु। अब त्यो जीवनमा कुनै कुरो म उपलब्ध सफलता हासिल गर्न चाहन्छु भने अब कसरी गर्ने त? आफ्नो बुद्धिको विकास, ज्ञानको विकास, सोच विचार, तर्क वितर्क, सिक्ने ठाउँमा सिक्न जानु पर्यो, सहायता माग्ने ठाउँमा सहायता माग्न जानु पर्यो। कसरी हुन्छ आफ्नो जीवनलाई माथि लैजानको लागि? जसले बुद्धि प्राप्त गर्दछ त्यसले यस संसारमा पनि जिउनको लागि सहायता आफैले प्राप्त गर्दछ। त बुद्धि रुपियाँ पैसाभन्दा पनि अझ महँगो चिज, सुन चाँदीभन्दा पनि अझ फाइदाजनक। र त्यसपछि त्यसलाई दोहोऱ्याइ तेह्राइ यसरी भन्छ, त्यो मणिकभन्दा पनि बहुमूल्य छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। त पहिला यदि म सुन चाँदी चाहन्छु, यदि म मणिक चाहन्छु, यदि जीवनमा कुनै प्रकारका भौतिक सफलता म चाहन्छु भने मैले पहिला खोज्नुपर्ने कुरो बुद्धि। कुनै कुराको ज्ञान मसँग हुनु पर्यो। त्यसपछि यदि मसँग बुद्धि छ भने के कुराहरू रहेछन् हेर्नै जाउँ। हेर्नुहोस् है, मैले सायद यो हितोपदेशकै यात्रामा भनेको थिएँ, संसारमा भएको सम्पत्ति जति पनि धनाढ्य व्यक्तिहरू छन् तिनीहरूको सम्पत्ति हामीले खोसेर गरिबहरूको हातमा दियौँ भने 2देखि 3-4 वर्षकै अन्तरालमा त्यो सम्पत्ति फेरि फर्केर तिनै व्यक्तिको हातमा जान्छ जसको हातबाट खोसिएको थियो। गाउँमा मानिलिउँ हामी 100 जना घर परिवार छ, 100 जनामा 10 जना साह्रै धनाढ्य छन्, बाँकी सबै अलिअलि हुने खाने, कोही चाहिँ अति गरिब छन् भने त्यो 10 जनाको सम्पत्ति लिएर बराबर 100 जनालाई बाँडिदिएको खण्डमा 2-4 वर्षकै अन्तरालमा फेरि ती 10 जनाकै हातमा सम्पत्ति फर्केर जानेछ। किनभनेदेखि उनीहरूले सम्पत्ति कसरी आर्जन गर्नुपर्छ भन्ने कुरा जानेको छ, सिकेको छ। तर जो निम्न वर्गका थिए उनीहरूको हातमा सम्पत्ति दिए पनि त्यसलाई कसरी राख्ने, त्यसलाई कसरी अगाडि लैजाने बुद्धि छैन, ज्ञान छैन। त्यसै हिसाबले हुन्छ बुद्धि सम्पत्तिभन्दा पनि धेरै महँगो र महत्त्वपूर्ण र फाइदाजनक छ। त बुद्धिले के ल्याउँदो रहेछ 16 पदमा? बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन्। मैले भन्दै आएको छु, संसारमा त्यो व्यक्ति सफल मानिन्छ जो मनमा खुसी छ, शान्ति छ,
शरीरमा स्वास्थ्य छ र हातमा खाना लाउनको लागि 2-4 पैसा छन्। त्यो व्यक्ति सफल हो जसलाई खाना लाउन धौधौ छैन, शरीरमा रोग ब्याजले ग्रसित पारेको छैन र मनमा अशान्ति र पीर, चिन्ता, फिक्री, डर लागेको छैन। त्यसै कारण हुन्छ बुद्धिको दाहिने हातमा दीर्घायु स्वस्थ जीवन छ भने, शरीर छ भनेदेखि तपाईँ लामो बाँच्नुहुन्छ र देब्रे हातमा धन र सम्मान छन्। शरीरमा स्वास्थ्य, हातमा सम्पत्ति यदि हामीसँग हुने हो भनेदेखि हाम्रो ज्ञान बुद्धिको ओजन बढाउनु पर्यो, बुद्धि बढाउनु पर्यो, ज्ञान सिक्नु पर्यो, जीवन जिउन सिक्नु पर्यो। मेहनत परिश्रम त गर्नुपर्छ, तर त्यो मेहनत अनि परिश्रमलाई पनि बुद्धिमानीपूर्वक गरेको खण्डमा त्यसले हाम्रो जीवनमा उन्नति ल्याउँछ। त्यसपछि 17 पद, त्यसका मार्गहरू आनन्ददायक हुन्छन्। भन्न खोजेको कुरो मनमा शान्ति, जीवनमा शान्ति, घरमा शान्ति, हामीलाई कहिल्यै पनि मानसिक र भावनात्मक तनाव हुँदैन। आज संसारमा विशेष गरी धनाढ्य देशहरूमा, तीमध्ये पनि अमेरिकामा धेरै मानिसहरू मानसिक रोगी भइसकेका छन्। यो डिप्रेसनका शिकार भएर धेरै मानिसहरूले मानसिक तनाव कम गर्ने दबाई खाएर बाँचिरहेका छन्। आनन्दको कमी, खुसीको कमी, प्रशस्त सम्पत्ति भएको देश त हो, तर त्यहाँ शान्ति छैन, सन्तुष्टि छैन। कारण उनीहरूले परमेश्वरलाई जुन प्रकारले हेर्नुपर्ने थियो त्यो हेर्न बिर्सिसकेका छन्। र तपाईँले अमेरिकाको चर्चहरूलाई पनि हेर्नुभयो भनेदेखि भौतिकवादको शिकार भएका छन्। आध्यात्मिक मार्गतिर उनीहरू जान चाहँदैनन्। युरोपमा पनि त्यस्तै अवस्था आइरहेको छ। तर युरोपियनहरू अहिले क्रिस्चियन विश्वासलाई फेरि स्वीकार गर्ने बाटोतिर लाग्दैछन्। युरोपमा एउटा परिवर्तन आउँदैछ भने अमेरिका अझै पनि परमेश्वरबाट टाढा जाने यात्रामा नै छ र अधिकांश मानिसहरू अशान्तिमा बाँचिरहेका छन्। त त्यसका बाटाहरू शान्तिका हुन्छन्। त्यसै कारण 18 पदमा, बुद्धिलाई अगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। फेरि मेरो बाइबल पढ्दाखेरिको सुरुदेखिको एउटा चित्र मेरो मगजमा आउँछ भजन सङ्ग्रह 1बाट र त्यसपछि यिर्मया 17 अध्यायबाट। भजन सङ्ग्रह 1मा पनि भन्छ, धन्य हो त्यो मानिस जसले दिनरात परमेश्वरको वचनमा मनन गर्दछ, त्यो खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ। अनि यिर्मयाको 17 अध्यायमा पनि 7-8 पदमा, धन्य हो त्यो मानिस जो परमप्रभुमा भरोसा राख्दछ, त्यो खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ। आँधी बेहरी खडेरी पर्दा पनि त्यसलाई चिन्ता हुने छैन, कुनै प्रकारको दुःख कष्ट आउँदा पनि त्यो ओइलाउने छैन, किनभने त्यसका जरा जीवनको पानीसम्मै पुगेका हुन्छन्। भने यहाँ पनि बुद्धिलाई अगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो। र बाइबलमा जीवनको रुख, जीवनको पानी, जीवनको रोटी भन्ने बित्तिकै हामी ख्रीष्ट येशूलाई सम्झिन्छौँ। अन्तिममा प्रकाशको किताबमा पनि जीवनको रुखका फल, पात यी सबैले मानिसमा चङ्गाई ल्याएको, जीवन दिएको हामी देख्दछौँ। त बुद्धि यति महत्त्वपूर्ण चिज हो भने यसलाई कहाँबाट हामीले प्राप्त गर्ने भनेर हितोपदेश 1:7बाट हामीले छौँ, परमप्रभुको भय नै ज्ञान अनि बुद्धिको सुरुवात हो। र त्यसपछि नानीमा ख्रीष्ट येशूलाई स्वीकार गर्नु नै बुद्धिलाई प्राप्त गर्नु हो, जीवनलाई प्राप्त गर्नु हो। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस त्यो दाखको रुख हो जसका हाँगाहरूमा जीवन छ। येशू प्रभुले यूहन्ना 15 अध्यायमा, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ, तिमीहरूले फल फलाउनु पर्छ। र त्यो तस्बिर बाइबलमा सुरुदेखि नै अन्तिमसम्म गइरहेको छ कि जीवनको रुख। तपाईँ र मेरो जीवनमा यदि ख्रीष्ट येशू हुनुहुन्छ भनेदेखि हामीले परमेश्वरको बुद्धिलाई प्राप्त गरेका छौँ, स्वर्गीय बुद्धिलाई प्राप्त गरेका छौँ। तर कतिपटक त्यो विश्वासलाई हामीले व्यवहारिक बनाएका हुँदैनौँ। हाम्रो विश्वास व्यवहारिक हुनुको सट्टामा अन्धविश्वासमा सीमित भइदिन्छ। मानिलिउँ
मैले किन यीशुलाई विश्वास गरेँ? किनभने यीशुले मेरो शरीरमा चङ्गाइ दिनुभयो। राम्रो कुरो हो, यीशु चङ्गाइ दिनुहुन्छ। तर त्यो ख्रीष्ट यीशुलाई अब दैनिक जीवनमा, व्यवहारमा उतार्नको लागि उहाँले दिने ज्ञान, बुद्धि, उहाँले गर्ने अगुवाईबाट आफ्नो जीवन कसरी उकास्ने भनेर हामी घोरिएका हुँदैनौँ, विचार गर्दैनौँ। तर बाइबलमा बडो अचम्म तरिकाले भनेको छ कि यदि हामीले ख्रीष्ट येशू जो परमेश्वरको बुद्धि हुनुहुन्छ उहाँलाई आफ्नो जीवनमा स्थान दियौँ भनेदेखि त्यसपछि एक हातमा स्वास्थ्य, अर्को हातमा सम्मान, सम्पत्ति पनि आउनेछन् र हाम्रो आयु पनि दीर्घायु हुनेछ भने यहाँ बाँचुन्जेलसम्म हाम्रो जीवन शान्ति, आनन्द, हरेक दिन तपाईँ र म खुसी जीवन बिताउन सक्छौँ। कुनै मानिससँग एक प्रकारको प्रतिशोध पनि छैन, दण्ड के भन्छ न्याय पनि छैन, बदला पनि छैन, कसैसँग तितोपन पनि छैन। हामी सबैलाई आफ्नो हृदयबाटै प्रेम गर्न सक्छौँ, हामी सबैलाई सम्मान गर्न सक्छौँ। हाम्रो दुश्मन हुँदैन भन्न खोजेको, हाम्रो शत्रु हुँदैन। शान्तिसँग बस्ने मानिस त्यो हो जसको कुनै शत्रु छैन र कुनै मानिसको डर पनि छैन, कुनै मानिससँग उसले प्रतिस्पर्धा पनि गर्नु छैन। आफ्नो हातमा परमेश्वरले दिएका सिप र कलाबाट आफ्नो जीवकोपार्जन गर्दैछ र उसलाई विश्वास छ परमेश्वरले उसको जीवनमा चाहिने सबै कुराहरू पर्याप्त मात्रामा दिनुभएको छ र ऊ त्यो रुख हो जसका हाँगाहरू कहिल्यै ओइलाएका छैनन्, काटिएका छैनन्, ऊ ख्रीष्टबाट अलग भएको छैन। उसका जरा जीवनको पानी पवित्र आत्मासम्मै पुगेका छन् र फल फलेको छ जसबाट परमेश्वरको महिमा आउँदछ। त यस किसिमले हामीले बुद्धि प्राप्त गर्न कहाँ जाने त भन्दाखेरि ख्रीष्ट येशू नै त्यो बुद्धि हुनुहुन्छ। जसको जीवनमा ख्रीष्ट येशू हुनुहुन्छ त्यो बुद्धिमान व्यक्ति हो। त कस्तो खालको बुद्धि? परमेश्वरसँग बातचित गर्ने, परमेश्वरसँग कुराकानी गर्ने र परमेश्वरले त्यसपछि त्यो व्यक्तिलाई चाहिएको ज्ञान बुद्धि अलौकिक तरिकाले दिनुहुन्छ। जीवन कसरी जिउने? ख्रीष्ट येशू हाम्रो त्यो मार्गदर्शक हुनुहुन्छ। र त्यसपछि हितोपदेशलाई नै हेर्ने हो भनेदेखि बुद्धि त्यो व्यक्तिले प्राप्त गर्दछ जसले आफ्ना असल आमा बाबुको अर्ती उपदेशलाई सुन्छ र आत्मिक गुरुजनहरूको कुरालाई पनि उसले सुन्दछ। यसको मतलब हामीले ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि त्यो विश्वासलाई अझ बृहत बनाउनको लागि अध्ययन पनि गर्नुपर्ने रहेछ। मानिसले सिकाएका कुराहरू सिक्नको लागि पनि तयार हुनु पर्यो। अर्थको शब्दमा ओपन माइन्ड भनौँ हामी अङ्ग्रेजीमा, खुला मगजलाई बन्द गर्नु हुँदैन। मलाई त थाहा छ भनेर हामी सबै कुरा सिकिसकेको भान हुँदैन। हाम्रो मगज खुला हुनुपर्छ। सायद बाइबल पढ्दाखेरि मैले त यसलाई यसरी बुझिरहेको थिएँ, सायद यसको अर्को अर्थ पनि हुनसक्छ। र हामीले सिक्नको लागि विभिन्न व्यक्ति, मतान्तरहरूबाट पनि सिक्न सक्छौँ। त सिक्नको लागि हामीले कहिले पनि मगज बन्द गर्नु हुँदैन, खुला राख्नुपर्छ। मेरो पास्टरले त यस्तो भनेको थियो, यही ठिक हो भन्नुको सट्टामा मैले अर्को पास्टरले पनि यसको विषयमा के भन्छ त्यहाँ पनि सोच्नु पर्यो। मेरा आमा बाबुले त यस्तो भनेको थियो भने त्यसैमा विश्वास गर्नुको सट्टामा यो अरू व्यक्तिले के भन्छन्, हामी सिक्नको लागि खुला मगज राख्नुपर्छ। कहिले पनि जसै कतिपय हाम्रा हिन्दू धर्म गुरुहरूले पनि धेरै राम्रो शिक्षाहरू दिन्छन्, हामी उनीहरूबाट पनि सिक्न सक्छौँ। बुद्धिस्ट धर्मावलम्बीहरूले पनि शिक्षा दिँदाखेरि उनीहरूको शिक्षाबाट पनि सिक्न सक्छौँ। मुस्लिम धर्मावलम्बीहरूका गुरुले कस्तो शिक्षा दिन्छन्, यी सबै कुराहरूबाट हामीले जब आफ्नो दिमागलाई खुला राखेर ज्ञान बुद्धिका कुराहरू जहाँ पनि छन् त्यो परमेश्वरबाट आएका हुन् भन्ने कुरालाई स्वीकार गरेर अगाडि जान्छौँ भनेदेखि हामी एक शिक्षित विश्वासी बन्दछौँ, आँखा कान खुलेको विश्वासी बन्दछौँ। र मैले किन ख्रीष्टलाई विश्वास गरेँ भन्ने प्रश्नको जवाब हामीसँग हुन्छ त हाम्रो मगजलाई खुला राखौँ। र जब मगजलाई खुला राख्दैौँ भनेदेखि हृदयलाई चाहिँ नम्र बनाइराखौँ। नम्र हृदय र खुला मगज भएको मानिस बुद्धिमान मानिस हो, जसको विश्वास अन्धविश्वास होइन, जसले ख्रीष्ट येशूलाई जानेर बुझेर विश्वास गरेको कारण अब उसको जीवनमा
बाइबलले भनेअनुसार लक्षणहरू देखा पर्दछन्। बुद्धिमान भन्नु नै आफ्नो विश्वासलाई व्यवहारमा उतार्नु, आफ्नो विश्वास अनुसारको प्रमाणहरू दैनिक जीवनमा देख्नु। हामी भन्छौँ परमेश्वरले प्रार्थनाको जवाब दिनुहुन्छ भने हामीसँग त्यो गवाही पनि हुनु पर्यो। यदि मैले प्रार्थना गर्दैछु तर त्यो प्रार्थनाको जवाब आएन भनेदेखि अब त्यसको बारेमा अध्ययन गर्नु पर्यो। मैले प्रार्थना नै गलत तरिकाले गरेको छु कि, मेरो माग नै गलत छ कि, परमेश्वरले यसमा के भन्न खोज्नु भएको हो? बाइबलमा पनि यस्ता व्यक्तिहरू छन् कि जसले प्रार्थना गर्दा परमेश्वरले दिनुभएको थिएन। अध्ययन गर्नुभयो भनेदेखि तपाईँ निराश हुनुको सट्टामा अझ बढी परमेश्वरमा विश्वास गर्न सक्नुहुन्छ। कतिपटक शरीरमा रोग लाग्यो अनि हामी रोग लाग्यो, टाउको दुख्यो, पेट दुख्यो अथवा जुनसुकै रोग लागे पनि हामी दौडेर गएर चर्चमा प्रार्थना माग्छौँ, पास्टरलाई बोलाउँछौँ अथवा प्रार्थना गरिदिनुहोस् भन्छौँ। त्यो राम्रो हो, तर सधैँभरि त्यस्तो गर्नु चाहिँ बुद्धिमानी होइन, त्यो अन्धविश्वास हो। अलिकति बिरामी भयो त्यसपछि दौडेर गएर पास्टरलाई प्रार्थना माग्नु, त्यो एक किसिमको विश्वास त हो तर अन्धविश्वास हो। बिरामी भयो भनेदेखि म किन यसरी घरिघरि बिरामी भइरहेको छु, मेरो समस्या कहाँ छ, मेरो शरीरमा के समस्या छ, मलाई खाना पिउनमा मैले ध्यान दिएको छैन कि, मैले शरीरमा जुन प्रकारको कसरत गर्नुपर्ने हो त्यो गरेको छैन कि, मेरो बस्ने घरको अवस्था कस्तो छ। जस्तै उदाहरणको लागि एकजना मित्र हुनुहुन्थ्यो अमेरिकामा, हामी कोरियामा सँगै केही वर्ष बसेका थियौँ। उनले यो अमेरिकाको सियाटल भन्ने राज्यमा घर बसे, घर किने। तर त्यो घरमा बसेको दिनदेखि उनको जेठी छोरी कहिल्यै सन्चो भएन। धेरै यता प्रार्थना पनि गर्यो, डाक्टर कहाँ कति गर्यो, कहीँ पत्ता लागेन। पछि थाहा भयो कि त्यो घर बेच्ने मान्छेले त्यो बेच्दाखेरि पेन्टिङ गरेर सब चिटिक्क पारेको थियो, तर त्यस घरको भित्ता पुरानो जुन पेन्ट थियो त्यहाँ एक किसिमको मौल भन्छ, यो भित्तामा पानीबाट कसरी त्यो मौलको कारण त्यो छोरीमा एलर्जी भएछ, जसले गर्दा लामो समय त्यहाँ बसेको कारण उसको दिमागमै असर गरिदियो। आज 5 वर्ष भइसक्यो, उनीहरू अझै त्यसको उपचारमै छन्। अहिले अमेरिका बल्ल त्यो थाहा पायो कि ओहो समस्या छ यो भित्तामा रहेछ, छोरीको शरीरमा होइन रहेछ कि भित्तामा रहेछ समस्या। अनि सियाटल छोडेर उनीहरू अहिले अमेरिकाको एरिजोना एउटा ड्राई स्टेटमा उनीहरू बसेका छन् र छोरीको उपचार राम्रो हुँदैछ। भन्न खोजेको कुरो, बिरामी भयो चर्चमा गएर पास्टरसँग प्रार्थना गरिदिनुहोस् भन्नु विश्वास त हो, तर त्यो अन्धविश्वास हो। प्रभुले चङ्गाई त गर्नुहुन्छ, तर त्यो चङ्गाईलाई राम्रोसँग बुझ्नुपर्ने जुन प्रकारको आफ्नो हातमा जिम्मेवारी थियो त्यसलाई हामीले पनि वहन गर्नुपर्ने हुन्छ। म किन बिरामी हुन्छु घरिघरि? यो मेरो शरीरको बिरामी कि शरीरमा मात्र नभएर मगजको बिरामी त होइन कतै? मानिलिउँ धेरैले क्षमा दिन सकेको हुँदैन, मानिसप्रति तितोपना राखेको हुन्छ। अनि कहिले ढाड दुख्यो भन्छौँ, कहिले के जोड्नी दुख्यो, कहिले खुट्टा दुख्यो, अनि हुँदाहुँदै बातको रोग लाग्छ, सुगर लाग्छ, ब्लड प्रेसर हाई हुन्छ। त बुझ्नु पर्यो बुद्धिमान व्यक्तिले, होइन मेरो शरीरमा यो रोग लाग्नुको पछाडिपट्टि कतै मेरो यो भावना इमोसनल अट्याचमेन्टको समस्या त होइन कतै? अङ्ग्रेजीमा एउटा शब्द चलाइन्छ साइकोसोम्याटिक, भनेको मतलब धेरै यस्ता बिरामीहरू हुन्छन् जो मगजबाट सुरु भएका हुन्छन्। शरीरमा त डक्टरले त दबाई त दिन्छ, तर त्यो दबाईले काम गर्दैन, किनभनेदेखि समस्या मगजमा छ। त त्यो बुझ्नु पनि बुद्धिमानी हो। ओहो, मैले फलानु व्यक्तिलाई क्षमा दिन नसकेको कारण शरीरमा यस्तो समस्या भएको रहेछ। प्रार्थनाको जवाब नआउनुको पछाडिपट्टि पनि सायद मेरो मगजमा, मेरो हृदयमा यो तितोपना रहेछ। म कहिल्यै खुसी नहुनु पनि सायद हुन सक्छ म अरू व्यक्तिप्रति मेरो दृष्टिकोण ठिक छैन। त्यो बुद्धि प्राप्त गर्ने व्यक्तिले आफ्नो विश्वासलाई जाँचेर बुझेर अगाडि जान्छ भने त्यसपछि त्यो खुसी हुन्छ, आनन्दित पनि हुन्छ। त्यसै कारण बुद्धि प्राप्त गर्नु भनेको मतलब खालि गएर स्कुलमा पढ भनेको होइन, जीवन जिउन सिक। आत्मिक जीवनलाई पनि अझ राम्रोसँग बुझेर त्यसमा अगाडि जानु, र त्यसपछि तिम्रो विश्वास अन्धविश्वास होइन, यो ज्ञान अनि बुद्धि र परमेश्वरको
ज्योतिले भरिएको विश्वास हुनेछ। अब त्यसपछि अर्को एउटा समस्या, धेरै विश्वासीहरू को कुनै प्रकारको एउटा पापमा उनीहरू फँसेका हुन्छ। घरिघरि त्यही पापबाट पश्चाताप गर्छन्। मण्डलीमा रोइ कराई पश्चाताप गर्छन्। हरेकपल्ट सुसमाचार सुन्यो अथवा वचन सुनेपछि पास्टरले कोही छ अगाडि आउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्छौँ भन्दै उनीहरू पश्चाताप गर्छन्, आउँछन्, प्रार्थना गर्छन्, फेरि जान्छन्, फेरि आउँछन्। यो पनि समस्या अन्धविश्वास नै आउँछ फेरि त्यहाँ। म कुनै खराब आदत बानीमा परेको छु, म एउटा कुनै पापमाथि विजय हासिल गर्न सकिरहेको छैन भनेदेखि अब अध्ययन गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ कि म किन यो पापमा घरिघरि फस्छु, यसको पछाडि समस्या के छ। हुनसक्छ बचपनदेखि नै कतै मेरो मगजमा त्यस्तो प्रकारको घाउ लागेको त छैन जो अझै निको भएको छैन। क्रिस्चियन विश्वासले हाम्रा पापबाट मुक्ति त प्रभुले दिइसक्नुभयो भने र पनि पापको उपस्थिति म देख्छु भने यो किन मेरो जीवनमा आइरहेछ। मानिलिउँ रिस उठ्ने कुरा, जहिले पनि रिस किन मलाई रिस उठिरहेछ। अनि कतिपटक मानिसहरू व्यभिचारको सोच उनीहरूको मगजमा आइरहन्छ। किन आइरहेछ, ममा के समस्या छ, कहाँदेखि यस्तो भयो। अध्ययन गर्दै गयो, बुद्धि प्राप्त गर्नुको मतलब आफ्नो विश्वासलाई व्यवहारिक बनाउनु र व्यक्तिगत जीवनमा लोग्ने स्वास्नी बीचमा समस्या छ भनेदेखि खालि एउटाले अर्कालाई दोष दिनुको सट्टामा होइन मेरो श्रीमती किन यस्तो छ, मेरो श्रीमान किन यस्तो छ, उसको जीवनमा के समस्या भएर यस्तो भएको होला भनेर उसलाई बुझ्ने प्रयास गर्नु बुद्धि प्राप्त गर्नु हो। छोराछोरी कसरी हुर्काउने त्यो पनि बुद्धि प्राप्त गर्नु हो। अनि त्यो बुद्धि ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको लागि सित्तैमा कल्वरी क्रुसमा प्रभु आफै हाम्रो लागि त्यो बुद्धिको मुहान हुनुभएछ। त ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति नै बुद्धि प्राप्त गर्नको लागि पर्याप्त सम्भावनाहरू छन्। तर हामी घोरिँदैनौँ, विचार गर्दैनौँ, खालि अन्धविश्वासमा मात्रै। मेरो त छोराछोरी बिग्रियो भन्यो, मण्डलीमा गएर प्रार्थना माग्छौँ। अब त्यो कुरो छोराछोरीले सुनेपछि झन् बिग्रिन्छन्। ला मेरो बाबुआमाले त मण्डलीमा गएर मेरो छोरा बिग्रियो, मेरो छोरी बिग्रियो भनेर मेरो लागि प्रार्थना गरेर दुनियाँको सामनेमा मेरो बेइज्जत गर्यो भनेपछि छोराछोरी झन् बिग्रिन्छन्। अनि श्रीमान पनि बिग्रियो, मेरो त श्रीमानको लागि प्रार्थना गरिदिनुहोस्, मेरो श्रीमान साह्रै नराम्रो भयो, यस्तो उस्तो गर्छ भन्ने कुरा के गरे श्रीमानले, ल मेरो बुढी त मण्डलीमा गएर मेरो लागि प्रार्थना माग्दैछ भन्ने कुरा सुनेपछि श्रीमान झन् बिग्रिने, श्रीमती त्यस्तै। त समस्या जब जीवनमा आउँछ भनेदेखि त्यो समस्याको समाधानको लागि हामीले आफैले आफूलाई प्रश्न गर्नुपर्ने हो, विचार गर्नु पर्यो कहाँनिर समस्या भइरहेछ। अनि त्यसपछि प्रभु कहाँ गएर प्रार्थना गरेर भन्नु, परमेश्वर यो समस्याबाट म कसरी छुटकारा पाउन सक्छु। त्यो हो बुद्धिमान विश्वास, अन्धविश्वास नभएर आँखा कान खोलेको विश्वास। अनि त्यस किसिमले हाम्रो क्रिस्चियन जीवनलाई अगाडि लैजान्छौँ भनेदेखि हामी सफल, शान्ति र सम्पन्न विश्वासी बन्नेछौँ र जसको जीवनमा परमेश्वरले आफ्नो महिमा पनि गर्नुहुनेछ। त्यसै कारण आज बिहान हामी केही दिन हितोपदेशका मुख्य टपिकमा यसरी टेकेर अगाडि जानेछौँ। बुद्धि प्राप्त गर्नुको मतलब हाम्रो विश्वासलाई व्यवहारमा उतार्नु। जो गर्न सकेको खण्डमा हाम्रो जीवनमा अझ बढी हामीलाई ख्रिस्टीय विश्वासको रस मिल्नेछ, आनन्द मिल्नेछ, शान्ति मिल्नेछ र परमेश्वरको महिमा पनि हाम्रो जीवनमा हुनेछ। त हामी कहिले पनि अन्धविश्वासी हुनु हुँदैन। आँखा कान खोलेको, ज्ञान बुद्धि प्राप्त गरेको विश्वासी बन्नुपर्छ र प्रश्न गर्न जान्नुपर्छ, सोध्नु पर्यो यो किन हो, सिक्नको लागि। जस्तै मरियमले गब्रिएललाई भन्नुभयो, होइन मैले त बिहा गरेको छैन, म कुनै पुरुषसँग लसपस गरेको छैन, यो कसरी हुन सक्छ भनेर त्यो अविश्वासको प्रश्न होइन। त्यो जकरियाले चाहिँ अविश्वासको प्रश्न गरेको थियो। जकरियाको सामनेमा स्वर्गदूतले आएर जकरिया तिम्रो श्रीमती गर्भवती हुनेछन् भन्छ नि, यो कसरी हुन सक्छ भन्ने कुरा त्यो चाहिँ असम्भव भनेर भन्न खोजेको थियो भने मरियमले चाहिँ सिक्ने, होइन यो कसरी कुन प्रकारले यो हुन सक्छ त, अर्को पनि उपाय छ त भन्दाखेरि स्वर्गदूतले भन्छ परमेश्वरको लागि कुनै कुरा असम्भव छैन, प्रभुको लागि सबै कुराहरू सम्भव छन्।
त तपाईँ र मेरो जीवनमा पनि बुद्धि प्राप्त गर्नको मुख्य एउटा विश्वास के छ भने परमेश्वरको हातमा कुनै कुरा असम्भव छैन। प्रभुले मलाई सबै कुराहरू देखाउन सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। मेरो जीवनमा यो सम्भव छ। त त्यसको लागि प्रश्न चाहिँ सिक्ने प्रकारले, बुझ्ने उद्देश्यको लागि म यो बुझ्न चाहन्छु परमेश्वर। यो मेरो जीवनमा किन यस्तो भइरहेको छ? मलाई देखाउनुहोस्। यति भन्दै आजको बिहानको डिभोसन म यही राख्छु। परमेश्वरले हामी सबैलाई ज्ञान बुद्धि दिनुभएको होस् र हाम्रो विश्वास अन्धविश्वास नभएर परमेश्वरको ज्ञान अनि समझशक्तिले भरिएको विश्वास हुन सकोस्।